ग्लोबल स्टोर्सले लिएर आएको छ 500 ml को स्मार्ट कप। यो स्मार्ट कप एकदमै सानो चिटिक्क परेको आकर्षक हुन्छ र यसलाई यताउता लिएर जान पनि सजिलो हुन्छ। यसमा टेम्परेचर शो गर्ने डिस्प्ले भएकोले तपाईको भाँडामा पानी कतिको तातो छ त्यो बाहिरबाट हेरेर नै थाहा हुन्छ। यसलाई अनबक्सिङ गरेर देखाउनुभन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै नयाँ नयाँ कन्टेन्टहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं। ओके, मैले भिडियोलाई अगाडि बढाइसकेको छु। यो स्मार्ट थर्मसलाई मैले बक्सबाट निकालिसकेको छु। हेर्नुस् यस्तो खालको छ। हेर्नुस् तपाईहरुले यहाँ अगाडि यहाँ देख्न सक्नुहुन्छ। मैले टच गरेपछि यहाँ डिस्प्ले शो भएको छ। यो थर्मस तपाईहरुले विभिन्न कलरमा पाउन सक्नुहुन्छ, जस्तै पिंक, पर्पल, ब्लू, ब्ल्याक, व्हाइट विभिन्न कलरमा पाउन सक्नुहुनेछ। हेर्नुस् सानो अनि चिटिक्क परेको एकदमै आकर्षक छ। अब यसलाई म खोलेर यो भित्रको भाग पनि तपाईहरुलाई म देखाउँछु कस्तो छ भनेर। हेर्नुस् मैले खोल्न गइरहेको छु। ल हेर्नुस् भित्रपट्टि पनि यस्तो जाली छ, यस्तो जाली रहेको छ। ल हेर्नुस् जालीलाई निकालेर मैले यसरी देखाएको छु। एकदमै राम्रो छ। यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। आजको भिडियो यहाँहरुलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।